सत्ताधारी दल नेकपाको असन्तुष्ट खेमाका तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष सचिवालय बैठक बोलाउन प्रस्ताव गरेका छन् एघार दिनदेखि कुनै कुरा नगरेका दाहाल शनिबार प्रधानमन्त्री निवास बालुवाटारमै गएर ओलीसँग सचिवालय बैठक बोलाउन सहमत भएका हुन् राजदूत सिफारिस मन्त्री हेरफेर र कर्णालीको अविश्वास प्रस्तावको घटनापछि रुष्ट बनेको दाल खेमा ओलीसँग वार्ता नै नगर्ने र पार्टी बैठकबाट पेल्ने योजना बनाइरहेका बेला शनिबार दुई अध्यक्षबीच भेट भएको हो ओलीले दालसँग सम्वादका लागि दूतका रूपमा आफू निकट नेताहरूलाई पठाउँदा पनि कुरा गर्न नमानिरहेका दाल शनिबार बालुवाटार पुगी एघार दिनदेखिको सम्वादहीनता तोडेका हुन् डेढ घण्टा लामो छलफलमा उनले तत्काल पार्टी सचिवालयको बैठकका लागि ओली समक्ष प्रस्ताव गरे त्यसका लागि ओली नरम देखिएको दाहाल पक्षको भनाइ छ तर बैठकको मिति प्रष्ट भइसकेको छैन पार्टी र सरकारमा ओलीको एक्लौटी बढ्दै गएको भन्दै रुष्ट बनेको दाहाल खेमाले सचिवालय र स्थायी समिति बैठकबाट ओलीमाथि थप दबाब बढाउने तयारी गरेको छ र उसले तत्काल स्थायी समिति बैठक चाहेको छ तर विगतमा स्थायी र केन्द्रीय समितिबाट ओलीलाई गलाउने सुर कसेको एस खेमाले अन्तत शक्ति बाँडफाँटमा सम्झौता गरेकाले यस पटक पनि कहाँसम्म पुग्छ भन्ने चाहिँ टुङ्गो छैन अझै पनि वार पार कि पार हुन्छ कि हुँदैन भनेर अनुमान गर्न अझै पनि गाह्रो छ कुन अर्थ भन्दाखेरि शक्ति सन्तुलन कसको पक्षमा गइरहेछ भन्ने कुरो त्यति तस्विर त्यति क्लियर भएको छैन स्पष्ट भएको छैन त्यो हिसाबले वार के पार हुन्छ कि हुँदैन अझै पनि भन्न गाह्रै छ तर यथार्थ के हो भन्दाखेरि उनीहरू बिचको द्वन्द दुईवटा पार्टी त्यसमा पनि पक्ष प्रतिपक्षको जस्तो पुरा शक्ति सङ्घर्ष पनि के भन्दाखेरि एकले अर्कोलाई चाहिँ सिद्ध्याउने हदसम्मको या एकले अर्कोलाई चाहिँ नामित त्यो खालको त छैन भन्ने देखिन्छ ओली पनि आन्तरिक रणनीति बनाउन निरन्तर सहयोगी नेताहरूसँग छलफलमा छन् विगतमा आफू अप्ठ्यारोमा परेपछि पटक पटक पार्टी बैठक स्थगित गरेका र आफू विरुद्ध अविश्वासको प्रस्ताव रोक्न संसद अधिवेशन नै अन्त गरेका ओलीले आउँदो चैतमा तोकिएको महाधिवेशन पनि पर धकेलिसकेका छन्

कार्तिकमा प्रस्ताव गरिएको केन्द्रीय समिति बैठक समेत एक महिना पर धकेलिएको अवस्थामा दुवै अध्यक्षको सहमतिमा तत्काल सचिवालय वा स्थायी समिति बैठक भइहाल्छ भन्ने ठाउँ छैन तर एकतर्फी रूपमा बैठक डाकेर भए पनि ओलीलाई सम्मको छलफल विरोधी खेमाले चलाइरहेकाले नेकपा भित्रको रणाको हतपत्ती साम्य हुने देखिँदैन कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना काठमाडौँ